दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री सुमिरे टुर एन्ड ट्राभल प्रिब्रिटिस आर्मी हेल्थ सेन्टर पाली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेशनल कलेज नयाँ बानेश्वर काठमाडौँ डीप हाउसिङ पोखरा रेडी टु मुभ इन सबै दुखाइको निदान पेनिलाइन हिमालयन अनलाइन सर्भिस योर गेटवे टु द इन्फर्मेसन सुपर हाइवे फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन दैनिक दूरदर्शन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार हरे हे ओम्मा काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन के तपाईँको कुण्डलीमा काल सर्पयोग त परेको छैन या माङ्गलिक योग परेको छ कि यदि कुण्डलीमा काल सर्पयोग भई तपाईँले आँटेका सोचेका काम पुरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस् सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी वैदिक साधना केन्द्र जय बागेश्वरी 8 काठमाडौँ फोन 01-4475-985 वा 9851007189 दर्शकबिन आज हामीले फरक विषय हामीले विशेष गरी ग्रिल व्यवसाय नेपालमा कस्तो छ र ग्रिल व्यवसाय ऊर्जाबाट कतिको उन्मुक्ति पाएको छ र ऊर्जा ग्रिल व्यवसायको निम्ति कतिको अपरिहार्य छ त यसै विषयमा केन्द्रित रही आज हामीले आज हामीले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालका अध्यक्ष केन्द्रीय अध्यक्ष मोहन कटवालजीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद जस्तो तपाईँ ग्रिल व्यवसाय के छ अहिले ग्रिल व्यवसायको अवस्था ग्रिल व्यवसाय भन्नाले सर अलिकति हामीले भन्नुपर्ने हुन्छ कि ग्रिल व्यवसाय भन्नाले नेपालमा आवश्यक पर्ने मेटल फेब्रिकेटिङ सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ फेब्रिकेटिङ गरेर सेवा प्रदान गर्दै आइरहेको यो व्यवसाय हो यो व्यवसायले घरमा आवश्यक पर्ने ग्रिलजन्य सामानदेखि लिएर विकास निर्माणमा प्रयोग हुने झुलुङ्गे पुल पुल पोल टर्बाइन होइन तपाईँको हाइड्रोदेखि लिएर हरेक ठाउँमा आवश्यक पर्ने ग्रिलजन्य सामानहरू अथवा मेटल फेब्रिकेटिङको कामहरू गरेर चाहिँ अथवा फेब्रिकेटिङ गरेर चाहिँ सेवा प्रदान गर्दै आइरहेको छ यो व्यवसाय यो व्यवसायको अवस्था हेर्दाखेरि अहिले विगतमा भन्दा सुध्रिएको छ तर यस व्यवसायमा धेरै किसिमका चुनौतीहरू छन् यसको सम्भावना राम्रो छ होइन हिजोका दिनमा नेपालमा ग्रिल व्यवसायको विकास नहुँदा ग्रिलजन्य सामानहरू र मेटल फेब्रिकेटिङको काम अन्य देशबाट भारत तथा अन्य देशबाट चाहिँ त्यसको परिपूर्ति गर्नुपर्ने अवस्था थियो ग्रिलजन्य सामानहरू हामीले बाहिरबाट ल्याउनु पर्ने थियो भने आज यसमा ग्रिल व्यवसायको विकाससँगै त्यो ट्रेन तोडिएको छ झन्डै ग्रिलजन्य सामानको उत्पादनमा नेपाल आत्मनिर्भर भएको छ अहिले ग्रिल व्यवसायलाई त छुट्टै किसिमले एउटा दोहोरो संस्थाको रूपमा परिणत गर्नुभयो नि स्टिललाई पनि समाहित गर्नुभयो होइन हो यहाँ के थियो भने हामीले हाम्रा अग्रजहरूले 2050 सालमा चाहिँ ग्रिल व्यवसायीहरू निश्चित थोरै ग्रिल व्यवसायहरू थियो त्यतिखेर उहाँले चाहिँ यसको सङ्गठनको आवश्यक महसुस गरेर ग्रिल व्यवसाय संस्था नेपाल भनेर उहाँले यसलाई स्थापना गर्नुभयो समय परिवर्तन सँगसँगै यसलाई परिमार्जित र परिमार्जित गरेर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले र मान्छेको जनमानसमा के भयो भने ग्रिल भन्नाले खालि घरको झ्यालको ग्रिल मात्रै हो कि भन्ने खालको धेरै कुराहरू आए गुनासोहरू आए होइन यसको काम बृहत् छ मेटल फेब्रिकेटिङ सम्बन्धी सबै काम गर्ने तर नाम चाहिँ ग्रिल हुँदाखेरि यो सङ्कुचित भयो यसको दायरा सङ्कुचित भयो भनेपछि हामीले यसलाई नेपालभरिकै व्यवसायहरूको चाहना अनुरूप र सबैको इच्छाअनुसार चाहिँ होइन हामी सबै काम गर्नेपछि यसलाई स्टिल थपौँ अन्तर्राष्ट्रिय भाषामा स्टिल भन्नाले फलाम सम्पूर्ण फलामलाई जनाउने भएकोले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ भनेर हामीले यसलाई घोषणा गरेर चाहिँ हामीले विधिवत रूपमा यसमा नेपाल सरकारमा जिल्ला प्रशासनमा दर्ता गरेर अहिले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ भएको छ अहिले काठमाडौँबाट सुरु भएको यो ग्रिल व्यवसायको सङ्गठन देशको 47 जिल्लामा आज हामीले सङ्गठन विस्तार गर्न सफल भएका छौँ
यो व्यवसायमा दक्ष र अर्धदक्ष गरी 1.5 लाखलाई हामीले रोजगारी दिएको छौँ. हामी नेपालभरि अहिले हाम्रो पछिल्लो तथ्याङ्क सङ्कलन गर्दाखेरि 9,000 को हारिमा यो व्यवसाय सञ्चालन भएको देखिएको छ. यसले वार्षिक रूपमा 20 अरबभन्दा बढीको कारोबार गरेको छ. यस्तो अवस्था छ, विगत केही वर्ष यता देशको असहज परिस्थिति, बन्द हडताल अहिले त धेरै कम भएको छ, सङ्क्रमणकाल, आन्तरिक द्वन्द्वले गर्दा देशमा विकास निर्माण काम त्यति धेरै हुन सकेको छैन. यस्तो अवस्थामा पनि हामीले 1.5 लाखलाई रोजगारी दिएको छौँ भने यदि देशमा सहज वातावरण हुने हो, व्यावसायिक वातावरण हुने हो, लगानीको सुनिश्चितता हुने हो र यो विद्युत बिनै चल्न नसक्ने व्यवसायलाई लोड सेडिङले ठुलो मार्छ, विद्युतको आपूर्ति नियमित हुने हो र समयमै बजेट आउने हो भने यो व्यवसायले 1.5 लाखलाई रोजगारी दिइरहेको छ भने अब थप तुरुन्तै हामी अहिलेको अवस्थामै हामीले 50,000लाई रोजगारी दिन सक्नेछौँ भने अझै यसको रोजगारी बढ्ने सम्भावना छ. र अहिले पनि केही ग्रिलजन्य सामानहरू भारत तथा तेस्रो मुलुकबाट आयात गरिरहेका छौँ. आज देशमा निर्यातभन्दा आयात बढी भइरहेको अवस्थामा ग्रिल व्यवसायलाई व्यवसायको कारणले गर्दा आयातलाई प्रतिस्थापन गर्न सफल भएका छौँ. हाम्रो देशमा के छ भने निर्यात गर्नलाई मात्रै बढी प्राथमिकता दिने यो साना तथा मझौला व्यवसायले हेर्ने दृष्टिकोण र हामीलाई अलिकति त्यति संरक्षण गरेको हामीले पाएको छैनौँ. सरकारसँग हामीले के भनेका छौँ, सबै कुरा सरकारले गरिदियोस् भन्ने हाम्रो मान्यता होइन, तर जुन कुराहरू सरकारले नै गर्नुपर्छ, व्यावसायिक वातावरण बनाउने कुरा, ऊर्जा सङ्कटको अन्त्य गर्ने कुरा र उद्योगले दिनु सरकारले दिनुपर्ने सेवा सुविधा यदि सरकारले दिने हो भने हामीले रोजगारी, राजस्व सँगसँगै ग्रिलजन्य सामानको उत्पादनमा र यसको फेब्रिकेटिङमा चाहिँ हामी आत्मनिर्भर भएर अरबौँ रुपियाँ जुन विदेशी नै गरेका थिए त्यसलाई रोकेर हामी निर्यात योग्य सामान उत्पादन गरेर विदेशमा पनि निर्यात गर्न सक्ने अवस्थामा ग्रिल व्यवसायहरू छ. मात्र खाँचो कहाँनिर यो भने अलिकति यो व्यवसायलाई सरकारले गर्नै पर्ने संरक्षणको कुरा, प्रबन्धनको कुरामा चाहिँ सरकारले गरिदियो भने सजिलो हुन्थ्यो होला, यो अझै अगाडि बढ्ने थियो. काठमाडौँ उपत्यकामा मात्रै कतिवटा ग्रिल व्यवसायहरू छन् विशेष गरी र प्रत्यक्ष रूपमा कतिले रोजगारी पाएका छन्? नेपाल सरकार तत्कालीन सिपाजको सरकारले औद्योगिक प्रबन्धन बोर्डको 132 बैठकले चाहिँ काठमाडौँ उपत्यका ग्रिल उद्योगलाई दर्ता गरी सञ्चालन गर्न नमिल्ने व्यवसायको रूपमा परिभाषित गर्यो. सरकारले समयमा अनुगमन, फितल अनुगमन कारण त्यतिखेर उद्योगहरू कम थिए, वातावरणको कारण विभिन्न कारणले रोक लायो, तर अनुगमन नगर्दा त्यो सङ्ख्या अहिले 4,000 को हारिमा पुग्यो. त्यसै काठमाडौँमा मुस्किलले तपाईँको 300 उद्योगहरू दर्ता गरिसक्छन्, बाँकी सबै अवैध छन्, तर ग्रिल व्यवसायी संस्था नेपाल हुँदै ग्रिल महासङ्घको निरन्तरको प्रयासपछि चाहिँ हामीले गत वर्ष चाहिँ हामीले ग्रिल व्यवसायलाई दर्ता गरी गर्नलाई हामीले फुकुवा गरेका छौँ र त दर्ता गर्ने प्रक्रियामा छौँ. जसको कारणले के भयो भने 2020 यो ग्रिल उद्योगहरू स्थापना हुँदाखेरि चाहिँ सरकारको कुनै पनि निकायमा दर्ता नहुँदा उसले न्यूनतम मापदण्डहरू पुरा गर्न सकेन, पुरा गर्न नसकिने आफू खुसी उद्योग गर्दाखेरि उसले सुरक्षाका कुराहरू होइन, व्यवस्थित कार्यस्थल स्थलको कुराहरू यी चिजहरू चाहिँ पुरा गर्न सकेन. व्यवसाय आफू खुसी अब जसरी गरे पनि भयो. त्यसमा हामीले हाम्रो चाहना के थियो भने सबै व्यवसाय यदि राज्यमा कसैले उद्योग व्यापार व्यवसाय जे गरे पनि राज्यको नीति नियमभित्र रहेर उसले दर्ता गरेर सञ्चालन गर्नुपर्छ, राज्यलाई राजस्व बुझाउनुपर्छ भन्ने मान्यतालाई हामीले गरेर र यो व्यवसायले व्यवस्थित गर्नलाई चाहिँ हामीले त्यो दर्ता फुका गऱ्यौँ र दर्ता गर्ने क्रममा हामीले सबैलाई त्यो दर्ता गर्दाखेरि केही हामीले बसेर एउटा निर्देशिका तयार गरेका छौँ. त्यो निर्देशिकामा उल्लेख भएका बुँदाहरूलाई पुरा गरेर चाहिँ उहाँहरूलाई दर्ता गर्नलाई हामीले क्याम्पिङ काम गर्दैछौँ. काठमाडौँ भक्तपुर र ललितपुरमा हामीले त्यो सक्यौँ, काठमाडौँ गर्दैछौँ र चाँडै मलाई लाग्छ अब 15 दिनभित्रमा चाहिँ हामीले यो दर्तालाई फुकुवा गरेर चाहिँ सम्पूर्ण ग्रिल व्यवसायलाई कानुनी दायरामा ल्याउँदैछौँ र सरकारले तोकेको मितिमा यदि दर्ता गर्न आएनन् भने त्यस्ता व्यवसायहरूलाई चाहिँ अथवा त्यस्ता खालको व्यवसायलाई चाहिँ हामीले निरुत्साहित गर्ने उठाउने, किनभने त्यस्ता व्यवसायले के गर्छन् भने दर्ता भएर सञ्चालन गरेका व्यवसायलाई पनि असर गर्छन्, उनीहरूले नीति नियमहरू मानेको हुन्छ, राज्यलाई राजस्व बुझाउँछ, तर आफू खुसी दर्तै नगरी घर घरमा गएर काम गर्ने यस्ता व्यवसायले चाहिँ स्थापित उद्योगलाई पनि धराशय बनाउँछन्, उनीहरू आदि काम गर्छन् छोडेर हिँड्छन्, पैसा लिएर भागिदिन्छन्, त्यसमा स्थापित उद्योगलाई गाह्रो. त्यसैले हामी सबैलाई दर्ता गरेर सञ्चालन गर्न व्यवसायमा हामीले पहल गरिरहेका छौँ र ग्रिल व्यवसायको महत्त्व हामीले भनिरहनु पर्दैन. यो व्यवसाय यस्तो व्यवसाय हो, यो कहिले पनि सकिँदैन. तपाईँ यो फलामको काम कस्तो हुँदो रहेछ भने तपाईँ गर्दै प्रयोगमा ल्याइसकेपछि बिग्रियो भने फेरि त्यसलाई बिगारेर
पुनः प्रशोधन गरेर चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोगमा ल्याउन सक्छौँ। त्यस्ता पुनः प्रशोधन गर्ने उद्योगहरू नेपालमा स्थापना भइसकेको छ। तपाईँलाई खुसीको कुरा के भन्नु भने ग्रिल व्यवसायको विकाससँगै नेपालमा ग्रिलजन्य सामानहरू उत्पादन गर्ने ठुला ठुला रोलिङ मिलहरू स्थापना भएका छन्, जसको कारण राज्यलाई राजस्व बुझाउने त छँदै छ, त्यहाँबाट रोजगारी पनि प्राप्त भइरहेको छ है। त्यसरी नै तपाईँको रिसाइक्लिङ उद्योगहरू पनि स्थापना भएको छ। फेरि यो फलाम कस्तो भने काठको विकल्पको रूपमा आएको छ। यसले घरमा आवश्यक पर्ने झ्याल ढोकादेखि लिएर तपाईँको सजावटका सामानमा पनि ग्रिलको सामान प्रयोग हुने भएकोले हिजो ग्रिलको सट्टा काठको प्रयोग हुन्थ्यो भने आज यसले गर्दाखेरि काठलाई चाहिँ तपाईँ वन जङ्गल विनाश रोक्नलाई पनि ग्रिल व्यवसायको ठुलो भूमिका रहेको छ। यो वन जङ्गल विनाश रोकिनु भनेको बाढी पहिरो भुइँचय लगायत वातावरण सन्तुलन राख्नलाई पनि त्यसले मद्दत पुगेको छ। भनेपछि काठको विकल्पको रूपमा रहेको फलामको प्रयोगलाई अझ हामीले यसलाई परिष्कृत परिमार्जित गरेर यसलाई नयाँ नयाँ प्रविधिहरू भित्राएर काम गर्न सकेको खण्डमा यो व्यवसायको विकास त सँगसँगै हुन्छ नै। र सरकारले सरकारी तथा अन्तर्राष्ट्रिय स्तरको सहयोग जुटाएर जुन वन जङ्गल यो चुरे जुन संरक्षणको कुराहरू ल्याएको छ त्यसलाई पनि ठुलो मद्दत पुग्ने भएकोले यो व्यवसायलाई चाहिँ अलिकति व्यवस्थित गर्न र यो व्यवसायलाई समय सापेक्ष परिष्कृत परिमार्जित गर्दै अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउनलाई चाहिँ हामी त लागेको छौँ नै। तर सरकारकोबाट पनि केही सपोर्ट भइदियो भने नयाँ प्रविधि ल्याउने कुरामा अनि यसलाई यसका देखिएका समस्या सम्बन्धन गर्ने कुरामा अहिले पनि यो व्यवसायमा दक्ष जनशक्तिको ठुलो अभावहरू छ। यो अभाव हुनु पनि स्वाभाविक पनि हो, किनभने यहाँका उद्योगहरू सुचारू रूपले सञ्चालन हुन सकेका छैनन्। सुचारू रूपले सञ्चालन हुन नसक्दा उद्योगीले जुन भोलममा चाहिँ उत्पादन गर्नुपर्ने उत्पादन गर्न नसक्दाखेरि उनीहरूले नाफा कमाउने भन्दा पनि नोक्सानमै व्यवसायहरू चलिरहेछ। आज नेपालका धेरै जसो उद्योग व्यापार व्यवसायहरूले नाफा कमाउने भन्दा पनि व्यवसायले कसरी टिकाइराख्ने र समय सुध्रिएको अवस्थामा अथवा सहज वातावरण बनेर चाहिँ त्यतिखेर नाफा गरेर हामीले घाटा पूर्ति गर्ने भनेर घर खेती बन्द गरिराखेर काम गरेको अवस्था छ। यस्तो अवस्थामा हामीले चाहेर पनि हाम्रा मजदुरहरूलाई न्यूनतम सेवा सुविधा दिन सकेका छैनौँ। सबै उद्योग व्यवसायले चाहेका छन् कि आफ्ना मजदुरलाई बढीभन्दा बढी सेवा सुविधा दिएर उनीहरूलाई खुसी राखेर उनीहरूबाट बढीभन्दा बढी चाहिँ उत्पादन अथवा उनीहरूबाट काम लिन चाहिँ हामी आतुर छौँ, तर विवश छौँ त्यो दिन सक्दैनौँ। त्यस्तो अवस्थामा के मजदुरहरूले पनि के छ भने उहाँहरूको पनि आफ्नो समस्याहरू छ। उहाँ बालबच्चा पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, समय अनुसार उनीहरू चल्नु पऱ्यो। त्यो हुन नसक्दा चाहिँ दिन प्रतिदिन दसैँ दसैँ विदेशी क्रम तीव्र रूपले बढेको छ। सरकारले राज्यले चाहिँ तपाईँको दसैँ उत्पादन गर्ने क्रममा त्यति धेरै चासो दिएको हामीले पाएका छैनौँ। यद्यपि हामी ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ केही संस्थासँग मिलेर हामीले उत्पादन गर्ने काम गरेका छौँ, तर हामीले उत्पादन गरेको जनशक्ति चाहिँ हामीले नै प्रयोग गर्न पाएको छैनौँ। किनभने काम सिक्छन्, सिक्ने साथ उनीहरू चाहिँ विदेश पलायन भइदिइहाल्छन्। तर खुसी कहानरी मात्रै हो भने हामी यो व्यवसायमा चाहिँ पढे लेखेका होइन उच्च शिक्षा हासिल गरेका मान्छेहरू आउँदैनन्। यहाँ आउने भनेको कस्तो छ भने गरिब, दलित, पिछडिएका, उच्च शिक्षा हासिल गर्न नसकेका र कहीँ पनि काम नपाएसम्म त ग्रिलमा आउँछन्। त्यस्ता व्यक्तिलाई हामीले ल्याएर काम सिकाउँछौँ। ती सिकेका मान्छेहरू विदेशमा गएपछि अरूले भन्दा बढी राम्रो आय आर्जन गरेका छन्। उनीहरूले अरू क्षेत्रबाट जानेले 20,000 कमाउँछन्, हाम्रो ग्रिलबाट जानेले महिनाको 40,000 कमाउँछन्। त्यसले आय आर्जन गरेर देशमा रेमिटेन्स भेटाएर देशको अर्थतन्त्रलाई टेवा त पुर्याएको छ, तर हामीले आफैले करोडौँ लगानी गरेर प्रयोग के अरे उत्पादन गरेर जस्तै हामीले उत्पादन के अरे प्रयोग गर्न सकेका छैनौँ। यसबाट हामी व्यवसायले त्यो समस्या छ। त्यसरी नै बत्तीको समस्या, यो व्यवसायमा तपाईँको ग्रिललाई चाहिँ काट्न, जोड्न, चिल्ल्याउन, फिनिसिङ गर्न जे गर्न पनि बत्ती चाहिन्छ। र ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले विगत 8 वर्षदेखि चाहिँ लोड सेडिङको तत्कालीन, अल्पकालीन, दीर्घकालीन विकल्पहरू खोज्नु पऱ्यो भनेर हामीले सरकारलाई घचघचाइरहेका छौँ। प्रत्येक वर्ष हामीले उहाँको ध्यान आकर्षण गराउँछौँ, सम्बन्धित विभाग, मन्त्रालय, प्रधानमन्त्री, राष्ट्रपति सबैलाई। तर पनि जुन स्पिडले चाहिँ ऊर्जा सङ्कटको अन्त्य गर्नुपर्ने अथवा ऊर्जा उत्पादनमा ध्यान दिनुपर्ने त्यो दिन नसक्दा आज ग्रिल मात्रै होइन हरेक क्षेत्र, तपाईँको मिडिया लगायत हरेक क्षेत्र प्रभावित भएको छ। र यही सन्दर्भमा हामीले जोडिहाल्नुपर्छ, अहिले भर्खरै पनि भारतको विदेश मन्त्री आउनुभएको छ, प्रधानमन्त्री आउँदै हुनुहुन्छ। हामीलाई ठुलो आशा थियो कि यो पटक चाहिँ अब ग्रिल व्यवसाय महासङ्घले उठाएको मुद्दा सम्बोधन हुने भयो, अब केही न केही एउटा राहतको कार्यक्रमहरू हुन्छ भन्ने सोचेका थियौँ। तर यो ऊर्जाको जुन सन्धि थियो त्यो चाहिँ हुन सकेन, होइन यो हुन नसक्दा हामीलाई वास्तवमा एकदम दुःख लागेको छ। पिटिए हुनै पर्ने थियो कि, किनभने हामीले बुझ्दा, हामी साना व्यवसायमा हामीलाई धेरै कुराहरू थाहा नहुन सक्छ, तैपनि हामीले थाहा पाएअनुसार पनि
ऊर्जामा अथवा पिटिए भइदिएको भएदेखि भोलिका दिनमा नेपाललाई राम्रो हुन्थ्यो नि, तर थोरै बहुत भारतलाई पनि छ। भारत अहिले संसारको विकसित मुलुकहरूमध्येमा पर्दछ। चाइना भएर अमेरिकासँग ऊ सँगसँगै हिँडिरहेको अवस्थामा भारतलाई ऊर्जाको धेरै ठुलो आवश्यकता छ। सँगसँगै के पनि छ भने उस त्यस त्यहाँ हामीले पढेअनुसार चाहिँ हामीलाई आवश्यक पर्ने ऊर्जाहरू भयो पुरा भएपछि मात्रै उता दिने भन्ने हामीले बुझेका थियौँ। त्यसो गर्दाखेरि केही नमिल्दा कुराहरूलाई मिलाएर यो सन्धि गर्नु पर्थ्यो। भोलि हामीले ले भन्नुभन्दा पनि उनीहरूले चाहेको बेला गर्न पाएको भए हामीले भने हाम्रो पनि केही कुराहरू त्यहाँ आउँथे होलान्। यो हुन नसक्नु एकदम दुर्भाग्य हो। र वास्तवमा हाम्रो इतिहास हेर्ने भने 103 वर्षको इतिहासमा नेपालमा ऊर्जा उत्पादन कति 700 मेगावटको चान्जुन भएको छ। भनेपछि हामी कुन स्पिडमा काम गर्छौँ, हाम्रो काम गराएको स्तर के छ, त्यो हामीले बुझेका छौँ। हाम्रोमा दूरदर्शिताको कमी पनि हामीले देखाएका छौँ। तर अब अहिले संसार सानो भइसकेको छ कि तपाईँ क्लिक गर्ने साथ अमेरिका के छ, जापान के छ, बेलायत के छ भन्ने थाहा हुने अवस्थामा आज ऊर्जा हरेक क्षेत्रमा चाहिन्छ, हरेक ठाउँमा चाहिएको छ। यदि तपाईँको चाहिँ अहिले जुन तपाईँले चाहिँ नि ग्रिलको अवस्था ऊर्जाबाट निकै नाजुक अवस्थामा छ, यसलाई चाहिँ इमिडिएटली सोल्युसनको उपाय के छ? यी कुरा गर्नुभन्दा दर्शक पनि एकैछिन छोटो विश्राम, विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। हरे ओम काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन। के तपाईँको कुण्डलीमा काल सर्पयोग त परेको छैन या माङ्गलिक योग परेको छ? यदि कुण्डलीमा काल सर्पयोग भई तपाईँले आँटेका सोचेका काम पुरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र जय बागेश्वरी 8 काठमाडौँ। फोन 01-4475-985 वा 9851007189। भारत, कतार, मलेशिया, अमेरिका, सऊदी अरब, दुबई, ओमान, कुवैत, बहराइन लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक, प्रभु फाइनान्स, प्रभु कोअपरेटिभ तथा विभिन्न वाणिज्य बैंक, विकास बैंक, फाइनान्स तथा गाउँ गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 62 रोपनी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निस्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौँ। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, deep housing Pokhara, ready to move in. Online service, your gateway to the information superhighway. Rashtriya tatha antarashtriya vayu seva ko ticketing ka lagi sadai samjhanu hos Sumire Tour and Travel, Tamil, Kathmandu. Pokhara, Chitwan, Lumbini, Darjeeling ko tour vehicle hiring supath mulyama. Rafting, paragliding, ra hotel booking pani. Traveling kshetra ko vyavsayik pahichan. Sumire Tour and Travel. कति काम गर्नुभएको? चिया खान आउनुहोस्। उफ।
नमस्कार नमस्कार के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा के भन्ने छोरी बुढेसकालको शरीर के भयो र बुवा हजुरलाई सन्चो छैन कि क्या हो काम गरे पनि दुख्छ नगरे पनि ढाड दुख्छ कम्मर दुख्छ घुँडा दुख्छ पाखुरा दुख्छ सबै दुख्छ भने बुढेसकालमा मात्र होइन बुवा यस्तो समस्या त सबैलाई पर्छ नि फेरि यस्तो बेलामा जस्तो पायो त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन मेरो पनि यो पाता र जोड्नेहरू कति दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन छ नि बुवा रुगा लागेको टाउको दुखेको हाड जोर्नी दुखेको हात खुट्टा मर्किएको हड्डी खिएको दुखाइ नसा च्यापिएको दुखाइ मांसपेशी सुन्निएको सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि अनि यसले साँच्ची नै काम गर्छ त बाबु आमा यसले साँच्चीकै काम गर्छ मेरो सासु आमालाई पनि यस्तै समस्या थियो यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले असाध्यै राम्रो काम गर्दो रहेछ यसले त बुढा अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ भइहाल्छ नि साँच्ची हे बाबु यो पेन निल तेल कहाँ किन्न पाइन्छ त बुवा यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ ए गज्जब भइगयो नि त्यसले सबै दुखाइको निदान पेनिल आइल हरे हे ओम काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन के तपाईँको कुण्डलीमा काल सर्पयोग त परेको छैन या माङ्गलिक योग परेको छ कि यदि कुण्डलीमा काल सर्पयोग भई तपाईँले आँटेका सोचेका काम पुरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस् सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी वैदिक साधना केन्द्र जय बागेश्वरी 8 काठमाडौँ फोन 01-4475-985 वा 9851007189 के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिस आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ हाम्रा सेवाहरू जुम्बा एरोबिक्स बुट क्याम्प क्लोज क्याम्प किक बक्सिङ वेट लुज प्रोग्राम फिजिकल फिटनेस प्री ब्रिटिस आर्मी एन्ड सिङ्गापुर पोलिस योगा पिलाटे एन्ड साउना अल टाइप अफ जिम सालसा बलिउड कलिउड हलिउड डान्स तथा बिबोइङ यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ सम्पर्क 01-22-99-519-985-113-8716-981-067-546-981-300-7758 चेयरपर्सन कमल सेलिङ प्री ब्रिटिस आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ बलराम मोटरसाइकल वर्कसप अनामनगर काठमाडौँ के तपाईँको बाइकमा कुनै पनि समस्या छ भने हामीलाई सम्झनुहोस् यहाँ सुपथ मूल्यमा सर्भिसिङ इन्जिन रिपेयरिङ पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने त्यसै गरी पम्पचर तथा ट्युबलेस टायर समेत गरिन्छ बलराम मोटरसाइकल वर्कसप अनामनगर काठमाडौँ सम्पर्क 9841739572 विश्रामपछि पुनः स्वागत छ र खास चाहिँ के छ अरू विकल्प यो बिजुली बाहेकको इमिडिएटली विकल्प के छ र जुन तपाईँले ग्रिल स्टिललाई एउटै जोड्नुभयो यो चाहिँ किन खास चाहिँ यो उद्योगहरूलाई नै जोड्नुभयो हो कि तपाईँले फेरि यो व्यापार गरिरहेकै स्टिलका पसलहरूलाई यससँग जोड्नुभयो यसको बारेमा केही बताइदिनुहोस् ग्रिल भनेको नितान्त एउटा घरमा प्रयोग हुने झ्यालमा प्रयोग हुने ग्रिल मात्रै भन्ने भयो जसको कारण ग्रिल आफैमा नराम्रो छैन तर उपभोक्ताले हेर्ने दृष्टिकोण र यो व्यवसायले हेर्ने दृष्टिकोणमा फरक देखियो त्यस कारण काम हामी बेली ब्रिज सस्पेन्सन ब्रिज पोल पुल टर्बाइन टावर सबै काम गर्छौँ हामी तर बुझाइ चाहिँ के छ भने ग्रिल यो घरको झ्यालको ग्रिल मात्रै भन्ने भयो त्यस कारणले सबैलाई ग्रिल मात्रै गर्दाखेरि अनि हाम्रा व्यवसायहरू पनि 2,00,000-5,00,000 पुँजी भएको व्यवसाय हामीसँग एफिलिएटेड हुनुहुन्छ तर ती ठुला उद्योगले के भने होइन सर हामीलाई त काम गर्न गाह्रो भयो ग्रिल मात्रै भन्दाखेरि तपाईँहरूसँग एफिलिएटेड हुन के अरे अलिक अप्ठ्यारो भयो यसलाई यसको दायरा फराकिलो पार्नुपर्छ भने चाहिँ हामीले सबैले सल्लाह गरेरै
अध्ययन अनुसन्धान गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमै हामीले स्टिल भनेपछि चाहिँ हामीले भोलिका दिनमा हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि निर्यात गर्नुपर्ने भएकोले गर्दा स्टिल थापेर भएका उद्योग र स्थापना हुन लागेको उद्योगलाई पनि हामीले समेटेका हौँ। त्यसरी हामीले गरेका छौँ। र अब यो व्यवसायलाई सञ्चालन गर्न अहिले मैले भने ऊर्जा सबैभन्दा महत्त्वपूर्ण विषय हो, दोस्रो दक्ष जनशक्ति हो, तेस्रो के अरे तपाईँको व्यावसायिक वातावरण हो है। अब ऊर्जाको विकल्पको रूपमा हामीले सरकारलाई पनि भनेका छौँ कि तुरुन्तै आज भोलि नै यो समस्या समाधान गर्न सकिने विषय होइन। ऊर्जा हरेक क्षेत्रमा मान्छेलाई जसरी अक्सिजन जरुरी छ त्यस्तै भइसकेको छ। त्यस कारणले गर्दा ऊर्जा उत्पादनमा राजनीतिकरण गर्नु भएन, निर्विवाद रूपमा भएका आयोजना परियोजनालाई सञ्चालन भएर त्यसलाई पुरा हुन दिनु पर्यो। त्यतिखेरसम्मको लागि दुई तिन वर्ष चार वर्ष हामीलाई लाग्ला त्यो लोड सेडिङ अन्त्य गर्न। त्यो बिचमा हामीले अप्नाउनु पर्ने कुराहरू के छन् त भन्दाखेरि भएका आयोजनालाई पूर्ण क्षमतामा सञ्चालन गर्न ल्याउनु पर्यो, किनभने पूर्ण क्षमतामा सञ्चालन भएका छैनन्। त्यसरी नै यसको विकल्पको रूपमा हामीले थर्म प्लान्टहरू पनि स्थापना छन्, भेटौँडामा छ, विराटनगरमा छ र अन्य ठाउँमा भएकोलाई पनि त्यसलाई सञ्चालनमा ल्याउनु पर्यो। बत्ती सोलरको प्रयोग हामीसँग सौर्य ऊर्जा त्यसै खेर गइरहेको छ, त्यसलाई गर्नु पर्यो। हाम्रो फोहोरहरू त्यसै डम्पिङ साइटमा गइरहेको छ, त्यसबाट उत्पादन गर्न सकिन्छ। त्यसरी नै तपाईँको वाइन मिलबाट हामीले ऊर्जा उत्पादन गर्न सक्छौँ। अहिले नेपालमा चिनी उद्योगहरू छ, चिनी उद्योगबाट त्यसबाट निक्लिने ऊर्जालाई हामीले त्यसै खेर फालिरहेको छौँ, त्यसलाई पनि प्रयोगमा ल्याउनु पर्यो। र कति ठाउँमा राष्ट्रिय प्रसारण लाइनमा जोड्न नसक्दो ऊर्जाहरू खेर गइरहेको हामीले सुन्ने गरेका छौँ, चाहे ऊर्जाका कुरा होस् चाहे तपाईँको सीमाका कुरा हुन्। अनि यी चिजहरूलाई चाहिँ मध्यनजर ख्याल गर्दै आगामी दिन दूरदर्शिताका साथ बढी पछाडिसम्मको हेरेर चाहिँ ती सन्धि अथवा सम्झौताहरू गर्नुपर्दछ। र कुनै पनि सन्धि सम्झौता गर्दाखेरि राष्ट्रिय हितका अनुकूल हुनुपर्छ। कृषि बचाउनलाई अथवा कृषिमा पुग्नलाई पदमा पुग्नलाई गर्ने खालको जुन पुरानो प्रविधिहरू छ त्यसलाई रोक्नुपर्छ। र यो भारतसँगको जुन सम्बन्ध बाटो ढोका खुलेको छ यसलाई भरपूर तरिकाले यसलाई सबैले सबै क्षेत्रबाट चाहिँ यसलाई सकारात्मक रूप लिएर चाहिँ यसलाई हाम्रो पक्षमा र छिमेकी राष्ट्रलाई पनि सहज हुने हिसाबले चाहिँ हामीले काम गऱ्यौँ भने निश्चय पनि आगामी दिनमा नेपालको उद्योग व्यापार व्यवसाय र नेपाली जनताको समस्याहरू सम्बोधन गर्नलाई अथवा नेपालीहरूलाई पनि एउटा विकासतर्फको गर्नलाई विकसित मुलुकको रूपमा अगाडि बढाउनलाई सहयोग पुग्छ भन्ने मैले करिब हामी अन्ततिर पनि आइसक्यौँ। सबै क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई ससानो व्यवसाय गरिरहेकाहरूलाई चाहिँ यहाँको सुझाव के छ? म यो एकदम महत्त्वपूर्ण मैले भन्नै पर्ने कुरो हो। यो चाहिँ के हो भने हामीले दिने सेवा सुविधा अत्यन्त के अरे अत्यावश्यक सेवा प्रदान गराएका छौँ। यो सुरक्षा निकायलाई पनि सुरक्षा दिने व्यवसाय हो, हरेक सुरक्षा प्रमुखलाई पनि ग्रिलको आवश्यकता पर्दछ। त्यस कारणले यसले विकास निर्माण सुरक्षा सजावटदेखि लिएर सबै ठाउँमा यो प्रयोग हुने व्यवसायको भविष्य राम्रो छ। यसलाई व्यवस्थित र मर्यादित बनाएर हामीले अगाडि बढाउनुपर्छ। सबैले राज्यको कानुन नीति नियमभित्र बसेर काम गर्नुपर्छ। आफ्नो काम गर्दा अरूलाई असर पर्नु हुँदैन। हाम्रो व्यवसायलाई व्यवस्थित र मर्यादित भएर अगाडि बढाउनुपर्छ र भएका समस्याहरूलाई सम्बोधन गराउनलाई हामी सबै एकजुट भएर अगाडि बढेको खण्डमा हामीले हाम्रो समस्या समाधान गर्न सजिलो हुन्छ, सरकारलाई दबाब दिन पनि सजिलो हुन्छ र सम्पूर्ण व्यवसायलाई चाहिँ अहिले हामीले दर्ता खोलेका छौँ। त्यो सरकारले तोकेका न्यूनतम मापदण्ड छन् ती हामीले नै तयार गरेका छौँ। ती मापदण्डलाई पुरा गरेर सकेसम्म सबै व्यवसाय कोही पनि नछुटिकन नेपाल सरकारको घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएर हामीले एउटा विधिवत वैध उद्योग सञ्चालन गरौँ, ताकि भोलि हामीले कमाएको धन सम्पत्ति अवैध नहोस्, कालो धन नहोस्। सरकारसँग पनि मेरो आग्रह के भने अब हरेक व्यवसायलाई प्रबन्धन गर्ने खालका व्यवसायलाई व्यवस्थित गर्ने कुरामा र व्यवसायलाई का देखिएका समस्याहरू बन्द हडताल चक्काजाम नगरिकन समयमै पुरा हुने मागहरू समयमा पुरा गरेर व्यवसायलाई यो जुन अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रका मागहरू पुरा गर्नलाई सरकारले ध्यान दिनुपर्छ। सँगसँगै सबै राजनीतिक दलले पनि यो आर्थिक क्षेत्रलाई चाहिँ मुख्य एजेन्डाको रूपमा अगाडि बढायो भने सम्पूर्ण नेपाल पनि समृद्ध हुन सक्छ, नेपाली पनि समृद्ध हुन सक्छन् र नेपालमा सबैभन्दा फेरि पनि म ऊर्जालाई विशेष जोड दिन चाहन्छु, किनभने यो खेर गइरहेछ, बगेर गइरहेछ। किन यो चिजलाई सदुपयोग गर्नलाई चाँडोभन्दा चाँडो यो पिटिए गरेर चाहिँ तपाईँको एउटा निकास दिन म आग्रह गर्न चाहन्छु। हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूको परिवारलाई देशको गर्व दूरदर्शन फरक दृष्टि आर्थिक कोण भनेर जुन सञ्चालन गर्दछ यसले राम्रो सन्देश पाएको छौँ र विगत आगामी दिनमा पनि यसको उत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। दर्शकबिन, हामी कुरा गर्दै थियौँ विशेष गरी नेपालमा ग्रिल
को व्यवसाय ग्रिल तथा स्टील को व्यवसाय र ऊर्जाबाट ग्रिल व्यवसायलाई कसरी चाहिँ मुक्त गर्न सकिन्छ यसै विषयमा केन्द्रहरि हामीले मोहन कटुवाल जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ ग्रिल तथा स्टील व्यवसाय महासंघ नेपालको हस्त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस् नमस्ते दूरदर्शनको साथमा एशियन फार्मास्युटिकल्स प्राइवेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट बेटरी सुमिरे टुर एन्ड ट्राभल प्रिब्रिटिस आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेशनल कलेज नयाँ बानेश्वर काठमाडौँ डीप हाउसिङ पोखरा रेडी टु मुभ इन सबै दुखाइको निदान पेनिलाइन Himalayan Online Service, your gateway to the information superhighway.